आदरणीय संपूर्ण महानुभावर यहाँ सबैमा म शारदा श्रेष्ठ को नमस्कार। नेपाल अमेरिका एकता समाज को मेरो दुई वर्ष कार्यकाल में गरिएका गतिविधिहरुका केही झलकहरु यहाँहरुमा प्रस्तुत गर्न गइरहेकी छु। बनेको छ पराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे काकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपाली छोरी, म झुक्दै नझुक्ने। छहरा रगतमा मेरो, पखेरुमा जन्मे
सबैलाई धन्यवाद।